Hello everyone, welcome to our channel 361 Physics. अनि जसरी हामीले मेन्सन गरेको थियौँ कि अब यो केही भिडियोजहरू हाम्रो एक्सपेक्टेड क्वेसनसँग रिलेटेड हुन्छ। एक्सपेक्टेड इन द सेन्स हामी केही लजिकल ग्राफिकल क्वेसन्सहरूलाई सल्भ गर्छौँ यहाँनिर इन डिटेल। अनि हामी त्यसमा के एक्सपेक्ट गर्छौँ भन्दाखेरि ती क्वेसन्सको लेभल एनइबीको मोडल क्वेसनसँग म्याच छ। सो यहाँबाट हामी यसलाई हामी प्रोबेबल क्वेसन सक्छौँ यसलाई एटलिस्ट यो टाइपको क्वेसन्सहरू मोर फिजिबल मोर एक्सपेक्टेड भन्न सकिन्छ। ओके, सो स्टार्ट गरौँ फर्स्ट क्वेसनदेखि। ह्यान्ड रिटन क्वेसन हो बिकज यस्ता क्वेसन्सहरू जेनरली एभाइलेबल हुँदैन। यो सेल्फ जेनेरेटेड क्वेसन्सहरू हो, हामीले आफैले बनाएको क्वेसन्सहरू हो, एनइबीको क्राइटेरियासँग म्याच हुने गरी। सो ट्राई गरौँ केही प्रब्लम एन्ड त्यसको सल्युसन्सहरू। जस्तो फर्स्ट क्वेसन छ, ड्र अ ग्राफ बिट्विन 1/f एन्ड यो भनेको रेसिप्रोकल अफ फ्रिक्वेन्सी एन्ड लेन्थ अफ एयर कोलम ट्युब एन्ड फाइन्ड इन करेक्सन फ्रम द ग्राफ। ओके, सो 1/f र लेन्थ फर एयर कोलम भनेको छ। हामीले जेनरली यसको ग्राफ ड्र गर्दाखेरि चाहिँ हामीले फर्स्ट रिजोनेटिङ कन्डिसन अर सेकेन्ड रिजोनेटिङ कन्डिसन कुनै एउटा पर्टिकुलर रिजोनेटिङ कन्डिसन सँग रिलेट गरेर ग्राफ प्लट गर्छौँ। जस्तो हामीलाई थाहा छ, हामीले यो रिजोनेन्स एयर कोलम ट्युब एक्सपेरिमेन्टमा मोस्ट अफ द केसेसहरूमा गर्छौँ। त्यहाँनिर हामीले पर्टिकुलर फ्रिक्वेन्सी भएको ट्युनिङ फर्क युज गर्छौँ। तर यहाँ चाहिँ अब हामीले के गर्नुपर्छ भन्दाखेरि यसको प्र्याक्टिकल कस्तो हुनसक्छ भन्दाखेरि हामीसँग डिफ्रेन्ट काइन्ड अफ ट्युनिङ फर्क छन्, यसको फ्रिक्वेन्सी चाहिँ डिफ्रेन्ट छ र हामीले त्यसलाई एयर कोलम रिजोनेन्स ट्युबलाई हामीले फर्स्ट मोड अफ भाइब्रेसनमा त्यसलाई रिजोनेट गर्दैछौँ। र अफकोर्स हामीलाई थाहा छ कि फ्रिक्वेन्सीको भेरिएसन भएपछि लेन्थ अफ एयर कोलम पनि डिफ्रेन्ट हुँदै जान्छ। हामीले त्यो एक्सपेरिमेन्टली त्यो गरेको छु। एटलिस्ट धेरैको कलेजहरूमा कम्प्यारिजन टाइपको एक्सपेरिमेन्ट गराइन्छ, फ्रिक्वेन्सीको कम्प्यारिजन। सो त्यहाँबाट पनि आइडिया भयो होला कि फ्रिक्वेन्सीको भेरिएसन भयो भने लेन्थ पनि भेरिएसन हुन्छ। हामीले स्ट्रिङमा पनि पढेको छौँ कि फ्रिक्वेन्सी एन्ड लेन्थ आर इन्भर्सली रिलेटेड विथ इच अदर। सो यसको जिस्ट पोइन्ट के हो भन्दाखेरि हामीले फ्रिक्वेन्सीको भेरिएसन गऱ्यो भने लेन्थ पनि भ्यारी हुन्छ। सो हामी यसको ग्राफको कुरा गर्ने हो भने चाहिँ सबभन्दा पहिला जस्तो फर्स्ट रिजोनेटिङ कन्डिसनमा हामीसँग एउटा फर्मुला हुन्छ। के फर्मुला हुन्छ भन्दाखेरि हामीले डेरिभेसन गर्दाखेरि वेभ लेन्थ इक्वल टु 4 एन्ड देन एल प्लस ई अर सी युज गर्छौँ। ओके, ई अर सी बोथ रिप्रेजेन्ट्स द इनकरेक्सन। अब यो कहाँबाट आयो भन्ने क्वेसन आउला होइन। यो कहाँबाट आयो भने जस्तो फर्स्ट रिजोनेटिङ कन्डिसनमा त हामीले के अब्जर्भ गर्छौँ भन्दाखेरि यो फर्स्ट रिजोनेटिङ कन्डिसनमा ट्युब सपोज यो हो होइन। अलिकति डिटेल डिस्कसन गरौँ, माइटली यो फिगर मात्र बना भनेर पनि क्वेसन आउन सक्ला। फर्स्ट रिजोनेटिङ कन्डिसनमा एक्सपेक्ट गरेको फिगर के हुनसक्छ होइन। सो त्यही भएर यसलाई अलिकति डिटेलमै डिस्कसन गर्न मन लागेको मलाई। सो हामी हेरौँ यसमा जस्तो यहाँनिर सपोज यो वाटरको लेभल हो एन्ड देन हामीले यसलाई फर्स्ट रिजोनेटिङ कन्डिसनमा यसलाई स्लेट गराउँदाखेरि ट्युनिङ फर्क युज गरेर हामी एक्सपेक्ट के गर्छौँ भन्दाखेरि वेभ फर्मको नेचर यस्तो। द्याट मिन्स यहाँ हामी एक्सपेक्ट गर्छौँ यहाँनिर मोड अनि यहाँनिर ओपेनिङमा एक्ज्याक्टली एन्टेनोड फर्मेसन हुनुपर्ने हो। तर इनकरेक्सनले गर्दाखेरि हामी के एक्सपेक्ट गर्छौँ एन्टेनोड यहाँनिर। त्यसो भए यो ओभरअल यहाँदेखि यहाँसम्मको लेन्थ भनेको 1/4 अफ वेभ लेन्थ हुन्छ, वेयरएज यो लेन्थ भनेको फर्स्ट रिजोनेटिङ लेन्थ हो। सपोज मैले यहाँ एल एजुम गरेँ, L1 L2 एजम्सन गरिन्छ एन्ड दिस टु बी वाट इनकरेक्सन। त्यसो भए λ/4 here λ/4
इक्वल टु L प्लस C हुन्छ अनि यहाँबाट आउँछ लेम्डा इक्वल टु 4 टाइम्स L प्लस C ओके अब यो भयो हाम्रो सर्फेस डिस्कसन डिटेल सर्फेस डिस्कसन भयो त्यसको लागि चाहिन्छ अब हामी यसको लाइक ग्राफ प्लोटेसनतिर जान्छौँ तर यहाँ वेभलेन्थ आयो हामीलाई त चाहिएको छ फ्रिक्वेन्सी अब के गर्ने फेरि अफकोर्स वी नो द्याट वेभलेन्थलाई हामी के लेख्न सक्छौँ भने भेलोसिटी अफ साउन्ड बाई फ्रिक्वेन्सी लेख्न मिल्छ अनि यो भनेको 4L प्लस C ओके एन्ड देन यसलाई फर्दर मोडिफाई गर्दैछौँ मोडिफाई गर्दाखेरि हामी 1/f लेख्छौँ एन्ड देन आफ्टर यहाँनिर 4 times L by E भयो and then C by B okay you somehow is to have expression I right you expression and for a given temperature हाम्रो assumption के हुन्छ भने B to be constant एउटा temperature को लागि के हुन्छ भन्दाखेरि B constant हुन्छ अनि फेरि क्वेशन आउला त फर गिवन त्यो त सी पनि त कन्स्ट्यान्ट हुन्छ भन्ने क्वेशन आउला and for a given to of course C constant हुन्छ बट हामी ग्राफिकली कसरी यसलाई प्लट गरेर देखाउन सक्छौं भन्ने क्वेशन मात्रै छ त त्यसो भए अब के गर्ने त फेरि जस्तो हामी यहाँनिर यहाँ हेर्न सक्छौं जस्तो सरी यहाँ टु टाइम्स यहाँ पनि आउँछ कि ब्र्याकेट ओपन गर्ने हो 4/L and 4/CI अब 4/B अनि यहाँ पनि हेर्ने भने 4/B छ 4/B suppose 4/B to be a constant okay constant multiple हो त हाम्रो अहिलेको लागि यो एक्सप्रेसन 1/f इक्वल टु हैन अनि लेन्थ को सेन्समा हेर्ने भने लेन्थ प्लस C and यसको ओभरअल 4/B छ जसलाई हामी यहाँ as a constant के अहिलेको लागि रफली लेख्दा हुन्छ constant time लेख्दा हुन्छ यो supposed to be constant time and this is also constant time एउटा constant value आउने भएकोले गर्दाखेरि त्यो लेख्नु यसलाई कम्पेरिजन गर्ने भने यो y एक्सिस मा प्लट भयो छ यो लेन्थ m एक्सिस मा प्लट भयो x एक्सिस मा सरी प्लट भयो हैन भने यो जुन यसको कन्स्टेन्ट प्रोडक्ट जुन छ हैन यो त हाम्रो कस्तो देखिन्छ भन्दाखेरि यो m and then after like x एजुम गर्न सकिन्छ and then यहाँनिर हामी के एजुम गर्न सक्छौं भने यो c यसलाई c ला हामी एज अ y इन्टरसेप्ट को फर्ममा यसलाई c लाइक c ड्याश लेख्नु y इन्टरसेप्ट फर्ममा यस्तो देखिन्छ ग्राफ यस्तो निस्केको देखिन्छ सो यसरी हामी लाइक प्लट गर्न सक्छौं कस्तो नेचरको देखियो भन्दाखेरि y इक्वल टु mx प्लस c टाइपको हुन त इन डिटेल हेर्दाखेरि अझ यहाँनिर हामीले 1/f लाई प्लट गर्दैछौँ सो y को पोजिसनमा भयो अब हामी के गर्न सक्छौं भन्दाखेरि एउटा ग्राफको नेचर कस्तो देखिन्छ भन्दाखेरि रफली हेर्दाखेरि ग्राफ कस्तो देखिन्छ भन्दाखेरि लाइक यस्तो ग्राफ this is 1/f and this is what sorry this is length your length and then यो जुन इन्टरसेप्ट छ यो इन्टरसेप्टले दिन्छ हामीलाई के त भन्दाखेरि इनकरेक्सन सो यसरी हामी इनकरेक्सन कम्पेरिजनको बेसिसमा निकाल्न सक्छौं हैन यो भयो हाम्रो यो एक खालको डिस्कसन भयो योसँग रिलेटेड माइट बी सक्छ एक्सपेक्ट गरौँ त्यस पछाडिको क्वेशन सेकेन्ड पार्ट के छ भन्दाखेरि त्यसको सेकेन्ड पार्ट छ what will be the change in velocity of sound if the tube is filled by the mercury यहाँ के छ भने जस्तो सपोज यो अलरेडी वाटर थियो अब वाटरको फेसमा हामीले यहाँ मर्करीले फिल गर्यो यो मर्करीले फिल गर्यो मतलब ओभरअल ट्युब एन्ड देन हामी यहाँ ट्युनिङ फर्क युज गर्दैछौँ ट्युनिङ फर्क युज गर्दाखेरि सेम फ्रिक्वेन्सी सपोज 400 हर्ट्ज फ्रिक्वेन्सी प्रिभियसली युज गर्यो भने अहिले पनि 400 फ्रिक्वेन्सी नै युज गर्यो भनेपछि के हुन जान्छ भन्दाखेरि यहाँ भएको जुन वाटर और अर्को मर्करी जुन छ त्यसले कुनै खासै रोल प्ले गर्दैन बिकज हामीले यहाँनिर लिनुपर्ने के हो भन्दाखेरि एयर कोलमको लेन्थ लिन्छौँ
क्लियर त एयर कलमको लेन्थ लिने भएकोले गर्दाखेरि यहाँनिर हामीले यो 400 हर्ट्जको ट्युनिङ फर्कले रिजोनेन्स गराउँदाखेरि एयर कलमको लेन्थ एज इट इज नै हुन्छ जब एयर कलमको लेन्थ सेम छ भनेपछि हामीलाई क्यालकुलेसन गर्दाखेरि फ्रिक्वेन्सी वेभ लेन्थको एक्सप्रेसन अलमोस्ट सेम आउँछ त्यसैले भेलोसिटीको एक्सप्रेसन पनि के आउँछ सेम नै आउँछ द्याट मिन्स हामीले जुन यसको लागि फर्मुला इन जेनरल लेख्छौँ 2f होइन L2 minus L1 यो फर्मुलामा कुनै मोडिफिकेसन हुनेवाला छैन बुझ्यौ सो यो फर्मुला पनि मैले अलिकति रिकल गराइदिनु खोजेँ यो फर्मुला भनेको भेलोसिटीको डिटर्मिनेसन हो इन टर्म्स अफ फ्रिक्वेन्सी इन टर्म्स अफ सेकेन्ड रिजोनेटिङ एन्ड फर्स्ट रिजोनेटिङ को कम्पेरिजन बेसिस सो यो एक्सपेक्ट हामी गर्न सक्छौँ अब आउने एक्जामिनेसनको क्वेसनको रूपमा यस्तो खालको क्वेसन एक्सपेक्ट गर्न सक्छौँ न्युमेरिकल बेसिसमा सोध्ने हो भने यही हो न्युमेरिकल बेसिसमा सोध्न सक्ने फाइन्ड द भेलोसिटी इन टर्म्स अफ टु रिजोनेटिङ लेन्थ टु रिजोनेटिङ कन्डिसन्स दिन सक्छ यस्तो खालको क्वेसन एक्सपेक्ट गर्दा हुन्छ अब हामी क्वेसन नम्बर 2 जान्छौँ क्वेसन नम्बर 2 चाहिँ मैले रफली यहाँनिर ग्राफको नेचरको बारेमा डिटेल आइडिया होस् भन्ने मात्र युज गरेको For a string which is used in sonometer, draw a graph to show the variation of f into f and L and f into 1 by L. के बुझ्नुपर्छ भन्दाखेरि स्ट्रिङको केसमा हामीसँग फर्मुला के छ भने 1 by 2L इक्वल t by mu भन्ने फर्मुला छ यो हो फर्मुला अब यो फर्मुलाको बेसिसमा हेर्ने भने फर अ गिवन टेन्सन एन्ड फर अ गिवन स्ट्रिङ फ्रिक्वेन्सी एन्ड लेन्थ को प्रोडक्ट अलवेज कन्स्टेन्ट यसको मिनिङ के हो भन्दाखेरि यसबाट हामीले कस्तो खालको ग्राफ एक्सपेक्ट गर्छौँ भने इट्स लाइक PV कन्स्टेन्ट टाइप अफ ग्राफ PV कन्स्टेन्ट टाइप अफ ग्राफ कहाँ हुन्छ के हुन्छ भन्ने कुरा हामीले धेरैचोटि हेरिसकेको छौँ यहाँ साइडमा P यो साइडमा V लेख्दाखेरि एक्सपोनेन्सियल पनि हामी त्यसलाई PV ग्राफ नै भनिदिन्छौँ या हाइपरबोलिक ग्राफ पनि भन्छौँ सो यस्तो खालको नेचरको ग्राफ फर्मेसन Okay, so यहाँ L नेटवर्क भन्यो भने यस्तो ग्राफ आउँछ बट यदि है अब सेकेन्ड पार्टमा जान्छ सेकेन्ड ग्राफ र अरू एडिसनल ग्राफ पनि हामी यहाँ डिस्कस गरिहाल्यौँ किनभने यही सोध्छ भन्ने त छैन तर यहाँबाट एक्सपेक्ट गर्न सक्छ हामी फ्रिक्वेन्सी र 1 by L को ग्राफको लागि हामीले के बुझ्नुपर्छ भने फेरि त्यही म यहाँ अलिकति लेख्छु फ्रिक्वेन्सी इक्वल टु 1 by 2L ओके एन्ड t by mu अब हाम्रो भेरिएसन भनेको फ्रिक्वेन्सी एन्ड 1 by L मा छ भने त f इक्वल टु के यो सबैलाई विथ 2 हामी लाइक समथिङ केही मानौँ कन्स्टेन्ट माने पनि भयो अर कुनै एउटा प्यारामिटर जस्तो लाइक p1 by L p ले चाहिँ यो सबै इन्डिकेट गर्छ यो कस्तो भयो भने y इक्वल टु mx टाइपको ग्राफ क्या एक्सप्रेसन ओके यहाँ एमले दिन्छ यो सबै प्यारामिटर यो कस्तो आउने रहेछ भन्दाखेरि यो कस्तो आउँछ भने यहाँ फ्रिक्वेन्सी यहाँ 1 by L प्लट गर्ने भने इक्वेसन अफ लाइन पासिङ थ्रु द ओरिजिन छ ओके सो यस्तो खालको ग्राफहरू एक्सपेक्ट गर्दा हुन्छ है अब आउन सक्ने ग्राफहरू यस्तै खालको हुन्छन् भनेर एक्सपेक्ट गर्दा छ ओके अब जस्तो फ्रिक्वेन्सी र अब टेन्सनको ग्राफ बनाउन भन्यो भने ग्राफको नेचर कस्तो हुन्छ भनेर सोध्यो भने स्क्वायर रुट छ स्क्वायर रुट हुँदाखेरि कहिले पनि सम्झिनु ग्राफ हुन्छ स्क्वायर रुट यस्तो खालको नेचरको ग्राफ एक्सपेक्ट गर्न सकिन्छ क्लियर त्यसै गरी अब सपोज ग्राफ अफ द भेरिएसन फर लाइक फ्रिक्वेन्सी एन्ड म्यू मान्यो ड्र गर्न भन्यो या एमसिक्यूमा कुन हो भनेर सोध्यो भने हामीले बुझ्नुपर्छ फ्रिक्वेन्सी इज इन्भर्सली प्रोपोर्सनल विथ द स्क्वायर रुट अफ म्यू त म्यू भनेपछि स्क्वायर रुटको इन्भर्सली रिलेटेड अर बेटर यसलाई हामीले भ्यालु सब्स्टिट्युसन गर्दै चेक गर्दा पनि हुन्छ तर त्यो अलिकति भेग प्रोसेस हुन्छ सो बेटर बिस्तारै बुझ्दा हुन्छ कि यहाँ फ्रिक्वेन्सी छ यहाँनिर मास पर प्लेन छ सो यसको एक्सप्रेसन ग्राफ चाहिँ
त्यो नेचरको एक्सपेक्ट गर्दा हुन्छ है जति बेला यो म्यूको भ्यालु इन्फाइनाइट हुन्छ त्यति बेला मात्र फ्रिक्वेन्सी हामी के एक्सपेक्ट गर्छौँ भने जिरो फ्रिक्वेन्सी एक्सपेक्ट गर्छौँ अरू केसमा फ्रिक्वेन्सी जिरो एक्सपेक्ट गर्न सकिँदैन सो यस्तो खालको नेचरको हुन्छ क्लियर अब त्यसै गरी सपोज फ्रिक्वेन्सी बट यो केसमा चाहिँ फ्रिक्वेन्सी तर यहाँनिर चाहिँ हामीले म्यू मात्र रुट अफ म्यू प्लट गर्नु छ भने अघिकै सेन्स लाउने अघिको कस्तो हुन्छ भने एफ टाइम्स रुट अन्डर म्यू इक्वल टु कन्स्ट्यान्ट टाइपको ग्राफ बन्छ सो यो चाहिँ अब यो ग्राफ चाहिँ एक्ज्याक्टली पिभी डायग्राम जस्तो पिभी ग्राफ ओके एन्ड देन सपोज 1 बाई स्क्वायर रुट अफ म्यूको ग्राफ चाहियो भने फेरि यो के भन्छ स्ट्रेट लाइन लजिक फलो गर्नुपर्छ सो यसरी हामी डिफ्रेन्ट ग्राफहरू प्लट गर्न सक्छौँ सोधेछ भने एमसिक्यूमा दियो भने यसरी लजिकल वेमा यसलाई एनालाइज गर्न सक्छौँ अब एउटा रफली न्युमेरिकल छ हेरौँ इफ द स्ट्रिङ अफ द सोनोमिटर इज भाइब्रेटिङ बाई मेकिङ 3 लुप्स then what will be the value of frequency of vibration of the string given velocity of wave to 340 meter per second and length of the string to be 20 centimeter string को केसमा के सम्झिने भन्दाखेरि नि जतिवटा लुप हुन्छ लुप इक्वल टु नम्बर अफ मोड अफ भाइब्रेसन एकदम सिम्पल लजिक र अर्को एकदम सजिलो फर्मुला के छ भने nth मोडमा n टाइम फंडामेंटल फ्रिक्वेन्सी हुन्छ और n टाइम्स v by 12 हुन्छ nth मोड क्लियर अब यहाँ थर्ड लुप भनिरहेछ 3 लुप भनेको मतलब यहाँको भ्यालु कति त 3 भइहाल्यो अभियसली n इक्वल टु 3 भयो ओके n इक्वल टु 3 भयो अब के बुझ्ने भन्दाखेरि फ्रिक्वेन्सी फर जस्तो थर्ड मोडको लागि त हामीले बुझिसक्यो क्लियरली सो हामी यहाँ f3 लेख्छौँ 3 टाइम्स and v by 12 f3 को भ्यालु निकाल्ने भन्दैछ ओके हामी निकाल्छौँ 3 इन्टु भेलोसिटी 340 दिएको छ 2 लेन्थ कति दिएको छ 20 सेन्टिमिटर डिभाइडेड बाइ 100 है यसलाई माथि लाने क्यान्सलेसन गर्ने सबै सल्भ गर्ने आइहाल्छ सो एकदम अलिकति यहाँनिर बुझ्नुपर्ने देखिन्छ मात्र अरू त्यस्तो पार्ट छैन सो अब हामी डिस्कसन गर्दैछौँ यो लेन्स लसँग रिलेटेड केही क्वेसन्सहरू हेरौँ कतिसम्म यसलाई एक्सप्लेन गर्न सकिन्छ इफ अ म्याग्नेट वेट्स 0.5 न्युटन एन्ड इफ इट इज अलाउड टु मुभ टुवर्ड्स अ लुप एज सोन इन फिगर ओके के भन्दैछ भन्दाखेरि म्याग्नेटलाई यसरी यो लुपतिर मुभ गराउन खोजियो र यसको वेट कति छ म्याग्नेटको 0.5 न्युटन त्यसो भए अब डिफ्रेन्ट क्वेसन्सहरू छ त्यो डिफ्रेन्ट क्वेसन्सहरू हेर्दैछौँ विल देयर बी एनी चेन्ज इन वेट अफ द म्याग्नेट म्याग्नेटको वेटमा केही चेन्ज हुन्छ त भनेर सोध्दैछ हामीले के बुझेको छौँ भन्दाखेरि लेन्ज लले के भन्छ अब म्याग्नेटलाई हामीले टुवर्ड्स द लुप लग्दैछौँ भने यहाँ फ्लक्स चेन्ज हुन खोज्छ लुपभित्र फ्लक्स चेन्ज हुन खोजिसकेपछि लुपमा के जेनेरेट हुन्छ भन्दाखेरि करेन्ट जेनेरेट हुन्छ कता जेनेरेट हुन्छ भन्दाखेरि यसको मोसनलाई म्याग्नेटको मोसनलाई अपोज हुने जस्तो यतातिर म्याग्नेट जाँदैछ भने यसलाई अपोज हुने गरी म्याग्नेटिक फिल्ड जेनेरेट लुपले गर्दाखेरि म्याग्नेटिक फिल्ड जेनेरेट हुन्छ र त्यसले अपोज गर्छ यसको मोसनलाई भित्र आउन दिँदैन अब यसरी भित्र आउन नदिने गरी म्याग्नेटिक फिल्ड अर अपवर्ड म्याग्नेटिक फिल्ड प्रड्युस हुनको लागि कस्तो हुनुपर्छ करेन्टको डाइरेक्सन भन्दाखेरि करेन्ट यसरी आउनुपर्छ यसरी जानुपर्छ ओके द्याट मिन्स एन्टी क्लकवाइज क्लियर अब यो त मैले लेन्स लको कन्सेप्ट भने अब लेन्स ल नै युज गरेरै एक्सप्लेन गर्नुपर्छ जस्तो एज म्याग्नेट इज मुभिङ टुवर्ड्स द लुप देन ड्यू टु चेन्ज इन फ्लक्स देयर will be induced EMF which produces current in the loop in a such a way that the magnetic field produced by the current circulating in the loop try to oppose the motion of magnet or the magnetic field produced due to the current flowing in the loop try to oppose the motion of the magnet यो magnet को motion लाई oppose गर्ने
अपोज गर्न खोज्नु भनेको यहाँ जति वेट थियो नि यसको म्याग्नेटको त्यो भन्दा हामी के एक्सपेक्ट गर्छौँ लेस वेट किन भन्दाखेरि वेट भनेको त ग्राभिटीको एट्र्याक्सनको मेजरमेन्ट न हो र अब यसमा के भयो ग्राभिटीलाई केही हदसम्म यो अपवर्ड म्याग्नेटिक फिल्डले के गर्यो भन्दाखेरि अपोज गर्न सो यसरी हामी के भन्न सक्छौँ यसको वेट घट्छ म्याग्नेटको त्योभन्दा है अब किन भन्ने क्वेसनको एन्सर हामी लिन्स लको बेसिसमा दिन सक्छौँ हैन अब अर्को कुरा गरौँ इफ द पोल अफ द म्याग्नेट दिस इज सर्ट फर्म म्याग्नेटको सर्ट फर्म हो है म्याग्नेट इज change and again allowed to fall, then what will be the change in the weight of the magnet? अब फेरि यस्तो के भनिदियो भन्दाखेरि नर्थ पोल साउथ पोलको साथ हो यहाँ हामीले साउथ पोल राख्यौँ र यहाँनिर नर्थ पोल राख्यौँ र फेरि टुवर्ड्स द म्याग्नेटलाई हामीले पास गरेर हामीले के हुन्छ भनेर सोध्दैछ के हुन्छ होला भन्दाखेरि जे भए पनि यो टुवर्ड्स आउनु भनेकै फ्लक्स इन्क्रिज हुँदाखेरि म्याग्नेटिक फिल्ड यो लुपमा यसरी नै प्रड्युस हुन्छ ताकि यो फ्लक्सको इन्क्रिज हुने कजलाई अपोजिट हुन्छ यानी फेरि म्याग्नेटिक फिल्डको डाइरेक्सन कता त अपवर्ड नै प्रड्युस हुन्छ जसले के गर्छ भन्दाखेरि यसको वेटलाई अगेन डिक्रिज गर्न सक्छ बुझ्यो है अब त्यस पछाडि हामी अर्को डिस्कसन यसकै अर्को पार्टमा जाउँ if we replace a single loop by a coil having 100 tons or 100 loops, then what will be the change in the weight of the magnet? हामीलाई what will be the change भनेछ तर भ्यालु हामीले निकाल्नु छैन पहिला भन्दा म्याग्नेटको जस्तो पहिला सपोज गरौँ 0.5 न्युटन थियो अब यो सिंगल लुपले गर्दाखेरि यसको फोर्स 0.49 न्युटन पुग्यो एकछिनको लागि मानौँ भने अब यसमा एड गर्दै गयौँ हामीले लुप इन्टरकनेक्टिङ यसरी लुप एड गर्दै गयो भने इक्वल साइजको लुप एड गर्यो भने 100 लुप्स अब के हुन्छ भनेर सोध्दैछ अब के हुन्छ भन्दाखेरि एज नम्बर अफ लुप बडी सकेपछि यहाँ फ्लक्सको चेन्ज जुन थियो फ्लक्सको चेन्ज अझ लार्ज अमाउन्टले बढ्यो क्या सिंगल लुपले जति फ्लक्स काट्थ्यो त्योभन्दा बढी टाइम्स यहाँ फ्लक्स गर्यो त्यसैले यसमा इन्ड्युस इएमएफ केही हदसम्म बढ्छ अब इन्ड्युस इएमएफ बढ्न साथ के भयो भन्दाखेरि फेरि त्यो इन्ड्युस इएमएफले गर्दा करेन्ट लुपमा प्रड्युस हुन्छ र त्यो करेन्टले के गर्छ म्याग्नेटिक फिल्ड प्रिभियस भन्दा अलिकति स्ट्रङ म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ र त्यसले गर्दाखेरि अब हामी एक्सपेक्ट के गर्छौँ भने अझ यसको वेट अझ घटेको एक्सपेक्ट गर्छौँ त्यो भइहाल्यो अब कुरा गरौँ इफ वी पास करेन्ट अफ आई भ्यालु आई through the loop with 100 tons per unit length such that the magnet levitate भनेको म्याग्नेट तल पनि आएन माथि पनि गएन होभर भएर बस्यो मतलब हावामा तैरिएको जस्तो above the coil then what will be the direction of current through the coil and its magnet so यो क्याल्कुलेसनको पोर्सन जस्तो हामीले के दिनुपर्छ भन्दाखेरि अब त्यो लुपबाट लुप भनेर भन्न चाहिँ भनेको छ हैन बट यो जुन लाइन छ यहाँ नि 100 टन्स पर युनिट लेन्थ यसले इन्डिकेट के गर्दैछ भन्दाखेरि त्यो लुपले बिहेभ गर्छ लाइक अ सोलोन यहाँबाट हामीले करेन्ट पास गराएको छ आई करेन्ट छ यहाँबाट आई करेन्ट गएको छ यसमा 100 नम्बर सब टन्स पर युनिट लेन्थ छ अनि हामीले क्याल्कुलेट गर्न भन्दैछ कि यो करेन्टको भ्यालु कति होस् ताकि यो म्याग्नेट यहाँनिर लेभिटेट हुन थालोस् लेभिटेटको मतलब के हो भने यसबाट जुन म्याग्नेटिक फिल्ड प्रड्युस हुनुपर्ने थियो त्यो म्याग्नेटिक फिल्डले यसको म्याग्नेटिक फिल्डलाई क्यान्सल म्याग्नेटिक फिल्ड पनि यसको वेटलाई ब्यालेन्स गर्छ यानी एमजी यसको वेट हो जुन 0.5 दिएको छ यसलाई ब्यालेन्स गर्ने गरी यहाँनिर डी आई एल हामी युज गर्न सक्छौँ त्यो लाग्छ सो यो हो पुरो अब यसलाई हामीले सल्भ गर्दाखेरि सोलोनाइटको केसमा अफकोर्स थाहा छँदैछ कि युज गर्न मिल्छ भन्दाखेरि बी को ठाउँमा म्यू नट एन आई युज गर्न मिल्छ हैन
एन्ड देन आफ्टर यहाँनिर हामी फेरि आई छँदैछ हैन अनि त्यस पछाडि एल यहाँ छँदैछ ओके सो यही हो अब आई इन्टु आई स्क्वायर हुने रहेछ यो एल एल भनेर यो यसको यहाँ लेन्थको ओभरअल भ्यालु त दिएको छैन त्यही पनि यहाँ दिनुपर्ने हो सायद मैले छुटाएछु केही छैन सपोज लेन्थ 1 मिटर 1 मिटर इजीको लागि जस्ट आइडिया बिल्डअप त गर्नु 1 मिटर अब यति भइसकेपछि हामीले इजिली यहाँ के गर्न सक्छौँ भने 0.5 यो त छँदैछ अब म्यु नटको भ्यालु सबैलाई थाहा छँदैछ हैन 10⁻⁻7 एन्ड दिएकै छ आई स्क्वायर भइहाल्यो आई स्क्वायरलाई अब सल्भ गर्ने स्क्वायर रुटको सेन्समा आइहाल्छ सो यसरी हामी यसलाई सल्भ गर्न सक्छौँ है यो भयो हाम्रो क्याल्कुलेसनको पार्ट हो अब यो क्याल्कुलेसनको पार्ट भइसकेपछि जुन एनइबीले क्वेसन सोधेको छ त्यसलाई पनि जस्ट अलिकति रिकल गरौँ त्यो के छ भने जस्तो यहाँनिर हेर्नु पनि एउटा लुप छ यसलाई दुई भागमा बाँडेर हेर्दा पनि हुन्छ अर सिंगल पार्टमै हेर्दा पनि हुन्छ ठीक छ यसलाई यसो हेरौँ एनइबीमा भनेको क्वेसनले के भन्दैछ भने यहाँनिर नर्थ पोल साउथ पोल छ म्याग्नेटको र यो म्याग्नेटलाई यता लगिदिन्छ यो सायद C2 कोइल हो यो C1 कोइल अब यता लगिदैछ भने यसमा करेन्टको डाइरेक्सन कता र यसमा करेन्टको डाइरेक्सन कता भनेर सोध्दैछ यदि हामीले हेर्ने हो भने यो म्याग्नेट यता जाँदैछ यो डाइरेक्सन यहाँ फ्लक्स इन्क्रिज भइरहेछ यहाँ जो फ्लक्स इन्क्रिज हुनु भनेको मतलब यसले यसलाई रिपेल गर्नुपर्छ यो कोइलमा चाहिँ डेभलप भएको म्याग्नेटिक फिल्ड यसरी डेभलप हुनु पर्यो भने जसले के गर्नुपर्छ भन्दाखेरि यो म्याग्नेटलाई रिपेल गर्नुपर्छ यो फर्स्ट पार्ट छ अब यहाँ रिपेल गर्ने गरी कतातिर डेभलप हुन्छ भन्दाखेरि यसमा डेभलप हुन्छ अब यसलाई टुवर्ड्स द पेपर अब फ्रम द पेपरको सेन्समा मैले भनेको छु हैन बुझ्यो भने त्यो बुझिएन भने चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि यसलाई म यहाँ डाइरेक्सन नै इन्डिकेट गरिदिन्छु अरू हैन भन्दा बेस्ट डाइरेक्सन यहाँ एरोमा देखाउँदैछु जस्तो अब मैले भनेको फेरि एकचोटि भनिदिउँ यो म्याग्नेट यता जाँदैछ टुवर्ड्स सेकेन्ड पोइन्ट यता जाँदैछ भनिसकेपछि यसले गर्दा फ्लक्स यहाँ बढ्छ फ्लक्सको भ्यालु बढ्न खोज्छ फ्लक्सको भ्यालु बढ्न खोज्नु भनेको मतलब यो लेन्सले के भन्छ भने कजलाई अपोज गर्छ फ्लक्सको चेन्ज गराउने कजलाई अपोज गर्ने गरी यसमा करेन्ट प्रड्युस हुन्छ अब अपोज गर्नु मतलब यसलाई भित्र आउन नदिनु त भित्र आउन नदिने तरिकाले यहाँ म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ अब त्यो कसरी प्रड्युस हुने चान्सेस देख्छौ भन्दाखेरि यदि यसरी प्रड्युस हुने हो भने करेन्टको डिरेक्सन भनेको लाइक के भन्ने भित्र टुवर्ड्स द पेपर अर एन्टी क्लकवाइज डाइरेक्सन प्रड्युस भयो भने यसमा यो यसलाई यो म्याग्नेटको मोसनलाई अपोज गर्ने चान्सेस यहाँ देखिन्छ सो यसमा यसरी प्रड्युस अब यतातिरको हेर्नुमा यहाँ पनि हेर्ने भने त यो कोइलको रिफरेन्समा हेर्ने भने यसको रिफरेन्समा हेर्ने हो भने त यो म्याग्नेट यो कोइलदेखि पर जाँदैछ यहाँ फ्लक्स के भइरहेछ घटिरहेछ फ्लक्स घट्दैछ भनेपछि त यसले अब यो कोइलमा यसरी करेन्ट सर्कुलेट हुन्छ जसले गर्दाखेरि फेरि यसलाई यतातिर भित्रतिर तान्न खोज्छ अब भित्रतिर तान्न खोज्नु भनेको के हो भन्दाखेरि यसमा फेरि करेन्ट यसरी नै सर्कुलेट हुनुपर्छ यसरी सर्कुलेट हुँदाखेरि राइट ह्यान्ड थम्ब रुल अप्लाई गर्ने हो भने यो डाइरेक्सन अफ करेन्ट भयो यसरी भने यसले गर्दाखेरि म्याग्नेट फिल्ड कता प्रड्युस हुन्छ यो डाइरेक्सनमा प्रड्युस हुन्छ राइट ह्यान्ड थम्ब रुल एकचोटि युज गर्नु त्यसबाट क्ल्यारिटी आउँछ त्यसैले मैले के भनेको छु भने दुईटै केसमा एन्टी क्लकवाइज डाइरेक्सनमा करेन्ट प्रड्युस हुन्छ भनेर भनेको थिएँ सो आई थिङ्क यहाँबाट सायद क्ल्यारिटी आउँछ होला इफ आएन भने पनि फेरि क्वेसन राख्नु मिल्छ कमेन्ट बक्समा है अर आफ्नो केही भिजन छ भने त्यो पनि राख्दा हुन्छ कमेन्ट बक्समा हामी फ्री छौँ डिस्कसनको लागि ओके सो यो केही क्वेसन्स लेन्स लसँग रिलेटेड एक्सपेक्ट गर्न सक्छौँ अब हामी एडिसनल टपिकहरूमा पनि जाउँ एडिसनल टपिकसँग रिलेटेड केही क्वेसन्सहरू यहाँ मैले प्रिपेयर गरेको छु
जस्तो कि अर्को टपिक छ सर्फेस टेन्सन अनि एनईबीमा प्रिभियसली हेर्न सकिन्छ एनईबीमा त्यति धेरै सर्फेस टेन्सनसँग रिलेटेड क्वेसन सोधेको पाइँदैन त्यसैले यसपालिको एक्जामिनेसनमा सर्फेस टेन्सनसँग रिलेटेड क्वेसन एक्सपेक्ट गर्नु त राम्रो सो डिफाइन सर्फेस टेन्सन हामीलाई थाहा छ कुनै पनि फ्री लिक्विड सर्फेसले मिनिमम पोसिबल एरिया अकुपाई गर्न खोज्ने टेन्डेन्सीलाई के भन्छ भने सर्फेस टेन्सन भनिन्छ हैन त्यो डेफिनेसनहरु लेख्दा हुन्छ गिभ एक्जाम्पल्स एटलिस्ट टु फर कोहेसिभ एन्ड एडेसिभ फोर्स त हामीलाई थाहा छ कोहेसिभ फोर्स र एडेसिभ फोर्स भनेको जस्तो एउटा सब्स्टेन्स छ सर्टेन सब्स्टेन्स यहाँ यसको मोलिकुलहरु बीचमा लाग्ने इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन भनेको के हो कोहेसिभ फोर्स हो जबकि एउटा सब्स्टेन्स र अर्को सब्स्टेन्स बीचको इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सनलाई हामी के भन्छौँ एडेसिभ फोर्स भन्छौँ यसको फेमिलियर इक्जाम्पल्सहरु छन् जस्तो फेमिलियर इक्जाम्पल्स भनेको जस्तो वाटर मोलिकुल बीचमा लाग्ने इन्टरेक्सन अर इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन भनेको कोहेसिभ फोर्स हो भने वाटर एन्ड ग्लास बीचमा लाग्ने इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन भनेको एडेसिभ फोर्स भयो त्यसै गरी हामी अर्को इक्जाम्पल दिन सक्छौँ डेली लाइफसँग रिलेटेड नै इक्जाम्पल दिँदा हुन्छ जस्तो चक अहिले ट्रेन्ड हटिसक्यो त्यही पनि चकले बोर्डमा ब्ल्याक बोर्डमा लेख्दाखेरि चकको पार्टिकल चकको मोलिकुलहरु बीचमा लाग्ने इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन भनेको त कोहेसिभ फोर्स हो भने चक एन्ड ब्ल्याक बोर्ड बीचमा लाग्ने जुन इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन हुन्छ त्यसलाई हामी एडेसिभ फोर्स भन्छौँ सेभरल इक्जाम्पल्सहरु छन् एटलिस्ट टु भनिरहेको छ सो हामी यति दिँदाखेरि पनि त्यसको लागि इनफ हुन्छ हामी अब अर्को टपिकमा जान्छौँ अर्को क्वेसनमा जान्छौँ त्यो क्वेसन नम्बर 3 राइट द एक्सप्रेसन फर द फोर्स अफ सर्फेस टेन्सन एक्टिङ अन अ रिङ अ रेक्टेंगुलर frame having negligible thickness and a hollow cylindrical surface placed just on a liquid. अब यसको लागि पहिला हामीले बुझ्नु के पर्छ भन्दाखेरि पहिला सर्फेस टेन्सनको फर्मुला त हामीलाई थाहा छ फोर्स पर युनिट लेन्थ और फोर्स इक्वल टु T into L हुन्छ हैन हामीलाई यो सबै थाहा छ यसको डाइमेन्सन पनि इम्पोर्टेन्ट छ है m and T minus 2 हामी भन्न सक्छौं बिकज L क्यान्सल भएर जान्छ अब कुरा गरौँ हामीलाई डिफरेन्ट कन्डिसनमा कसरी यो सर्फेस टेन्सनको फोर्स क्याल्कुलेट गर्न मिल्छ भनेर कन्सेप्चुअल क्वेसन सोध्न खोजेको द फर्स्ट केसमा रिङ छ है रिङलाई हामीले कुनै लिक्विडमा राख्यो भने रिङको भित्र इनर साइड र आउटर साइड दुईटै साइडमा हामीले के एक्सपेक्ट गर्छौं भन्दाखेरि फोर्स अर सर्फेस टेन्सन लागेको एक्सपेक्ट गर्छौं इनर साइड र आउटर साइड किनभने बोथ साइड के हुन्छ लिक्विड हुन्छ त्यसैले गर्दाखेरि यो केसमा फोर्स निकाल्नु छ भने सर्फेस टेन्सन इन्टु 2 पाई आर हामी लेख्न सक्छौं यो 2 प्यारामिटरको लजिक के हो भन्दाखेरि यसको लजिक सिम्पल छ कि यसमा दुईटा फ्री सर्फेसेसहरु हुन्छ दुईटा सर्फेसेस जुन चाहिँ लिक्विडसँग कनेक्टेड हुन्छ हैन इनर सर्फेस अफ द रिङ यो रिङको भित्रको सर्फेस एन्ड आउटर सर्फेस यो दुईटै लिक्विडसँग कनेक्टेड हुन्छ त्यसैले 2 टाइम्स सपोज यो केसमा हामीलाई डिस्क भनेको भए त्यति बेला हामीले के बुझ्थ्यौं डिस्कको आउटर सर्फेस मात्र लिक्विडसँग कनेक्टेड हुन्छ दैट्स व्हाई त्यति बेला यो 2 फ्याक्टर हामी लेख्थ्यौं बुझ्यो यो क्लियर भयो होला अब त्यसपछि अर्को डिस्कसनमा जाउँ अर्को डिस्कसन हामीसँग छ रेक्टेंगुलर फ्रेम ओके रेक्टेंगुलर फ्रेमको कुरा गर्ने हो भने यसमा हामीले बुझ्नुपर्छ रेक्टेंगुलर फ्रेमको थिकनेस नेग्लिजिबल छ यसलाई फ्रेम भनेपछि भित्र पनि खाली बाहिर पनि खाली भन्ने बुझ्नुपर्छ यानी भित्र पनि लिक्विड छ बाहिर पनि लिक्विड छ यसको ब्रेथ b हो यसको लेन्थ l हो भने हामी यसमा लाग्ने सर्फेस टेन्सन फोर्स अफ सर्फेस टेन्सन लेख्दा t टाइम्स ओके 2 दुईटा l छ सो 2l plus 2b लेख्न मिल्छ और t टाइम्स पेरिमिटर लेख्दा हुन्छ ओके सो यो भयो हाम्रो रेक्टेंगुलर फ्रेमको लागि अब अर्को हामी लेख्न गइरहेका छौं अर्को भनेको के भन्दैछ भने hollow cylindrical surface placed just on the liquid hollow भनिसकेपछि हामीले के एक्सपेक्ट गर्छौं सिलिन्डर भित्रबाट खाली छ
यसलाई यसरी लिक्विडमा माथि राख्यो, यसरी राखेपछि त यसमा जस्ट टच भएको पोर्सन यसो हेर्दाखेरि त कस्तो देखिन्छ, सर्कुलर, मतलब अघि रिङकै कन्सेप्टमा आयो। ओके, सो यसको भित्रपट्टि पनि के छ, लिक्विड छ, बाहिरपट्टि पनि लिक्विड छ। द्याट्स वाइ यो कन्डिसनमा एफ इक्वल टु हुन्छ टी टाइम्स 2U/R। सो यसरी हामी यसको फर्मुला लेख्न सक्छौँ। अब हामी अर्को क्वेसनतिर बढ्छौँ। अर्को क्वेसन छ, वाट इज द सर्फेस इनर्जी सो द्याट सर्फेस इनर्जी इज न्युमेरिकली इक्वल टु द सर्फेस टेन्सन। सो यसमा मैले जस्ट एक्सपेक्टेड क्वेसनको रूपमा राखेँ, कुनै डेरिभेसन यहाँबाट सोधिहालेछ भने यो डेरिभेसनलाई एम्फेसिस दिएर पढ्नु। यो बुकमा एभाइलेबल छ, सल्युसन ट्राई गर्नु, भएन भने हामीले कमेन्ट बक्समा राख्दा हुन्छ, हामी योसँग रिलेटेड डिस्कसन गर्न सक्छौँ। र सेपरेट भिडियो पनि छ, हामी सेपरेट यसको भिडियो छ सर्फेस टेन्सनसँग रिलेटेड, हेर्दा हुन्छ है। र यदि नोट पनि चाहिएमा हामीसँग छ एभाइलेबल, हामीलाई कमेन्ट बक्समा जीमेल प्रोभाइड गर्दा हुन्छ। है, सो यो ट्राई गर्ने अनि डिस्कसन। अब हामी अर्को क्वेसनमा जाउँ। राइट डाउन द एक्सप्रेसन फर हाइट अफ द लिक्विड राइज इन अ ट्युब। लेख्न मात्र भनेको छ, डिराइभ भनेको छैन। फ्रम दिस एक्सप्रेसन ड्र अ ग्राफ टु सो द भेरिएसन अफ एच विथ रेडियस अफ द ट्युब। ओके, सो सबभन्दा पहिला हामीले अब एक्सप्रेसन लेखौँ। एक्सप्रेसन लेख्दाखेरि सबैलाई थाहा छ के लेख्छौँ, 2t cos थीटा इक्वल टु एच आर जी। मैले चाहिँ यसरी सम्झिने गरेको छु, आफ्नो आफ्नो ट्रिक हुन्छ, सबैले एचको एक्सप्रेसन पनि सम्झिन सक्छ। यहाँबाट एच इक्वल टु 2t cos थीटा बाई आर रो जी हामी लेख्न पाउँछौँ। आर रो जी लेख्न मिल्छ। यो भयो एक्सप्रेसन, यति लेखे पुग्छ। अब नेक्स्ट पार्ट हुन्छ। नेक्स्ट पार्टले भन्दैछ भेरिएसन अफ एच एन्ड आर, भनेपछि एच इज इन्भर्सली प्रोपोर्सनल आर और एच इन्टु आर इक्वल टु कन्स्ट्यान्ट भन्ने बुझ्दा हुन्छ। फेरि कस्तो देखियो भने पिभी कन्स्ट्यान्ट टाइपको नेचर देखियो, त्यसैले यसको ग्राफ कस्तो हुन्छ, एच र आरको प्लट गर्यो भने पासिङ थ्रु द नट पासिङ थ्रु द ओरिजिन, यस्तो हाइपरबोलिक नेचरको कर्भ हुन्छ। इफ सपोज 1/h र 1/r को ग्राफ प्लट गर्न भनेको भए चाहिँ जोकिन्छ होला हेर्दाखेरि, दिस इज r। सपोज h एन्ड 1/r को कर्भ प्लट गर्न भनेको चाहिँ त्यो चाहिँ फेरि के हुन्छ, इक्वेसन पासिङ थ्रु द ओरिजिन। सो यसरी हामी ड्र गर्न सक्छौँ। यो भयो हाम्रो ग्राफिकल पार्ट। त्यस पछाडि हेरौँ के रहेछ। If the temperature, okay, if the temperature of the liquid is increased, then what will be the change in the height of the liquid? Explain it, right? अब बुझ्नु, यस्तो हामीले भर्खर पढ्यौँ, h इक्वल टु 2t cos थीटा बाई r रो जी पढ्यौँ। अब टेम्परेचर बढाइयो अरे, टेम्परेचर बढाउँदाखेरि के हुन्छ भने, अब यहाँ टेम्परेचर बढाउँदा कन्डिसन, फेरि कन्डिसनल कुरा गर्दैछ है। टेम्परेचर बढाउँदाखेरि यो प्यारामिटर दिस र रेडियस अफ द ट्युब, यो सबैलाई एज अ कन्स्ट्यान्टको फर्ममा एजम गरेर डिस्कसन गर्न खोज्नु। त हाइट केसँग डिपेन्डेन्ट छ, सर्फेस टेन्सनसँग डिपेन्डेन्ट छ, डाइरेक्टली डिपेन्डेन्ट छ। अब डाइरेक्टली डिपेन्डेन्ट भएकोले गर्दाखेरि हामी के एक्सपेक्ट गर्छौँ भने नि, अब हाइट र सर्फेस टेन्सन डाइरेक्टली डिपेन्डेन्ट भएपछि सर्फेस टेन्सन बढ्यो भने हाइट बढी हुन्छ, सर्फेस टेन्सन घट्यो भने हाइट घट्छ, त्यही हो कुरो हैन। इभन अब त यो डिस्कसनको बेसिसमा हामी के बुझ्छौँ भने सर्फेस टेन्सन के हुन्छ त टेम्परेचर बढ्दा, त्यो पहिला फाइन्ड आउट गर्नुपर्छ। र सर्फेस टेन्सन के हुन्छ भने, सर्फेस टेन्सनको ग्राफ यदि प्लट गर्ने हो भने विथ टेम्परेचरसँग टेम्परेचरलाई थीटाले रिप्रेजेन्ट गर्ने ग्राफको नेचर यस्तो हुन्छ। मतलब कि सर्फेस टेन्सन घट्छ टेम्परेचर बढाउँदाखेरि, टेम्परेचर बढाउँदा सर्फेस टेन्सन घट्छ भनिसकेपछि त हाइट पनि के भयो, घट्ने भयो। हाइट अफ द लिक्विड के हुन्छ, घट्छ। चिसो पानी जति हाइटसम्म चढ्छ, तातो पानी त्योभन्दा कम हाइटसम्म चढ्ने रहेछ।
इभन यो डेन्सिटी इन्क्लुड गरेर डिफाइन गर्ने हो भने पनि त सर्फेस टेन्सनको रेन्ज हुन्छ 10⁵ जस्तो हो अनि डेन्सिटीको रेन्ज हुन्छ त्यही 1000 को रेन्जमा हैन र त्यसैले गर्दाखेरि यो दुईटैलाई डिस्कसन गरे पनि भयो तर बेस्ट वे के हुन्छ भन्दाखेरि बेटर सर्फेस टेन्सनको बेसिसमा एक्सप्लेन गर्नु किनभने हामीले सर्फेस टेन्सन टपिकसँग रिलेटेड क्वेसन हुन्छ त्यसैले डेन्सिटीलाई त्यति धेरै इम्प्याक्टफुल नमानेर सर्फेस टेन्सनलाई मोस्ट इम्प्याक्टफुल प्यारामिटर भनेर एज हुनुपर्ने अब अर्को कुरा पनि सोधिदिन सक्छ नि जस्तो यो ठिटा भन्ने के हो त एंगल अफ कन्ट्याक्ट अब एंगल अफ कन्ट्याक्टमा कति भेरिएसन हुन्छ भनेर पनि सोध्देला टेम्परेचर बढ्यो भने कुनैले त्यो पनि सोधिदिन सक्छ हामीले के बुझ्नुपर्छ भने सर्फेस टेन्सन घट्दै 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 जान्छ हो नि सर्फेस टेन्सन घट्दै जानु मतलब लिक्विडको राइज पनि के हुँदै जानु हो घट्दै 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 जानु हो लिक्विडको राइज घट्दै जानु भनिसकेपछि हामीले के बुझ्नुपर्छ भने अर्को कुरा पनि कि टेम्परेचर ग्रेजुअली बढ्दैछ भने यो एंगल अफ कन्ट्याक्ट जुन हुन्छ नि एंगल अफ कन्ट्याक्ट यसको मिनिस्कस हुन्छ नि मिनिस्कस चढ्दाखेरि मिनिस्कस जब टेम्परेचर बढाउँदै जाने हो भने यो मिनिस्कस स्लाइटली फ्ल्याट हुँदै जान्छ फ्ल्याट हुँदै जान्छ फ्ल्याट भने कस्तो भन्दाखेरि जस्तो प्योर फर्मतिर जान्छ ग्रेजुअली एंगल अफ कन्ट्याक्ट घट्दै जान्छ त्यो भन्न सकिन्छ है सो यो पनि रिलेट गरेर क्वेसन सोधिदिन सक्छ त्यसै गरी अर्को क्वेसन्सहरूको कुरा पनि यहीबाट गरिदिउँ जस्तो दुईटा ट्युब छ हैन दुईटा ट्युब मध्ये एउटा एकदमै फाइन ट्युब छ भने हाइट अफ राइज के हुन्छ फाइन जति फाइन भयो रेडियससँग रिलेटेड कुरा हो रेडियस जति कम भयो हाइट त्यति बढ्दै जान्छ अरे हैन त्यो कुरा सोधिन सक्छ अर्को कुरा के सोधिन सक्छ भन्दाखेरि कि ग्राभिटीसँग रिलेटेड क्वेसन सोधिन सक्छ ग्राभिटीसँग रिलेटेड जस्तो कि सपोज यो क्यापिलरी एक्सन हामीले पर्फर्म गर्यौँ स्पेससिपभित्र स्पेससिप भन्दा पनि सेटेलाइटभित्र पर्फर्म गर्न सक्यो अरे सेटेलाइटभित्र पर्फर्म गर्दाखेरि हाइट अफ द ट्युब हाइट अफ द लिक्विड राइज कति एक्सपेक्ट गर्ने त हामीलाई थाहा हुनुपर्छ ग्राभिटी इनसाइड द सेटेलाइट 0 हुन्छ त्यसो भए हाइट कति एक्सपेक्ट गर्छौँ भने हाइट इन्फाइनाइट एक्सपेक्ट गर्छौँ एक्सपेक्ट भन्ने वर्ड मेन्सन गर्दैछु म थ्योरिटिकल एक्सपेक्ट यो गर्छु त्यसै गरी अब जस्तो अर्थको कम्पेरिजनमा कम ग्राभिटी भएको पोइन्टमा हाइट कति हुन्छ त ग्राभिटी कम भएको ठाउँमा हाइट बढी हुन्छ हैन फर द सेम लिक्विड त्यसै गरी अर्थको सेन्टरको कुरा गरौँ अर्थको सेन्टरमा लगेर यही एक्सपेरिमेन्ट पर्फर्म गर्यो भने हामी हाइट अफ द लिक्विड राइज कति एक्सपेक्ट गर्छौँ त्यो पनि आउन सक्छ सेम थिङ ग्राभिटीको भ्यालु 0 हुन्छ त्यसो भए सेन्टरमा हाइट के एक्सपेक्ट गर्ने हाइट इन्फाइनाइट एक्सपेक्ट गर्न सक्छौँ त्यहाँ पनि हैन यस्ता कुरा क्वेसनहरू एक्सपेक्ट गर्नु हैन यो कुराहरू आउन सक्छ अर्को मैले एउटा क्वेसन चाहिँ यो सबैलाई यो ई नम्बरको क्वेसन सबैलाई यो प्र्याक्टिसकै लागि मैले दिन खोजेको यो लेख्दा हुन्छ लेखेर हैन जस्तो म यसरी पढिदिन्छु ह्यान्डराइटिङ त्यति क्लियर छैन होला पनि सक्दो मैले क्लियर लेख्न खोजेको त्यही पनि डिपेन्ड्स अन कस्तो देखिन्छ हैन जस्तो सपोज यु ओके सी यु हेभ मिस भएछ नि त सपोज यु हेभ a thin tube which is filled with water up to height h तिमीसँग एउटा ट्युब छ जहाँ चाहिँ h हाइटसम्म पानी भरिएको छ यस नाउ यु प्लेस द ट्युब दिस इज ट्युब भर्टिकली ट्युबलाई कहाँ राख्यो भर्टिकली राख्यो कहाँ के माथि भन्दाखेरि यो मर्करी भएको एउटा बिकरमा ट्युबलाई भर्टिकली राख्यो यो साइडमा थम्बले बन्द गरेर हैन एच हाइटसम्म थियो अब यहाँ राखेर खोलिदिउँ त्यति धेरै भेद बनाएको छुइनँ भन्न खोजेको त्यो कुरा मेजर कुरा मैले यहाँ भन्न खोजेको भर्टिकली यहाँ मर्करी भएको बिकरमा राखिदिउँ पानीलाई सो अब पानीको हाइट जुन प्रिभियसली एच हाइट थियो अब त्यो हाइट कति हुन्छ एच भन्दा बढ्छ घट्छ कि इक्वल हुन्छ यो एक्सप्लेनेसन खोज्दैछ ट्राई गर्नु सबैले हामीलाई कमेन्ट बक्समा त्यसको एन्सर लेख्ने अनि हामी त्यसमा डिस्कसन गर्न सक्छौँ ओके सो यो सबैको लागि यो क्वेसन एकचोटि सबैले ट्राई गर जतिजनाले यो भिडियो हेर्नुहुन्छ सबैले ट्राई गर ओके
लजिकल क्वेसन। त्यस पछाडि कुरा गरौँ 6A, what do you mean by de Broglie duality? त हामीलाई de duality भनिसकेपछि कुनै पनि म्याटरले वेभ एन्ड म्याटर क्यारेक्टर सो गर्छ भने कुनै पनि सब्सटेन्सले त्यसलाई हामी के भन्छ डुअलिटी भन्छौँ। डुअल क्यारेक्टर सो गर्यो भने सबभन्दा बेस्ट इक्जाम्पल भनेको लाइट हो। लाइटले दुईटै खालको क्यारेक्टर सो गर्छ, हामीले पढेको छु, वेभ नेचर एज वेल एज पार्टिकल नेचर होइन। त्यहीँबाट यो कन्सेप्ट बिल्डअप भएको डुअलिटी। वाइ ओन्ली इलेक्ट्रोन टाइप अफ म्याटर क्यान सो इट। अब यस्तो म्याटरकै कुरा गर्ने हो भने म्याटरको कुरा गर्ने हो भने चाहिँ हामी अब्जर्भ गर्न सक्ने डुअल नेचर भनेको इलेक्ट्रोन टाइप अफ मात्र इलेक्ट्रोन टाइप अफ पार्टिकलमा अब्जर्भ गर्छु। योभन्दा धेरै ठुलो साइजमा किन अब्जर्भ गर्दैनौँ भन्नु खोजेको, हामीलाई थाहा छ इलेक्ट्रोनको मास एकदम एक्सट्रिमली लो हुन्छ र हामीलाई थाहा छ वेभलेन्थ डी ब्रोग्ली वेभ भनेको h/mv। ओके, सो मास एकदमै सानो छ, त्यसले गर्दाखेरि वेभलेन्थ डी ब्रोग्ली वेभलेन्थ डिटेक्टेबल हुन्छ है, डिटेक्टेबल हुन्छ, हामी मेजर गर्न सक्छौँ किनभने वेभलेन्थको भ्यालु म्याक्सिमम वर्ड अलिकति फिजिबल हुँदैन, जस अब्जर्भेबल हुन्छ, मतलब अब्जर्भ गर्न सक्छु, मेजरेबल हुन्छ, डिटेक्टेबल हुन्छ। ओके, सो यो हो लजिक। अब यसको काउन्टर पार्ट पनि सोधिन सक्छ, किन हामी अर्थ टाइप अफ अब्जेक्टमा किन वेभ नेचर अब्जर्भ गर्न सक्दैनौँ। सो मासको कुरा भनिदिने, मास अफ अर्थ इज भेरी हाई, भेरी लार्ज, त्यसैले वेभ एकदम एक्सट्रिमली लो आउँछ, एक्सट्रिमली लो वेभलेन्थ भएकोले गर्दाखेरि डिटेक्टेबल हुँदैन, डुअल क्यारेक्टर सबैले सो गर्छ। अब कुरा गरौँ क्यान यु गिभ इक्जाम्पल्स विच सो लाइट अल्सो। अलिकति सेन्टेन्स चाहिँ म्याच भएको छैन उसलाई। क्यान यु गिभ इक्जाम्पल्स विच सोज लाइट यो काटिदिन्छु ल, ह्याज डुअल नेचर। यो चाहिँ यो क्वेसन लाइट ह्याज डुअल नेचर। के इक्जाम्पल दिन सकिन्छ जसबाट क्लियरिफाई हुन्छ कि लाइटको दुईटै नेचर हुन्छ भन्दाखेरि हामीसँग लार्ज नम्बर अफ इक्जाम्पल छ, जस्तो लाइटको म्याटर क्यारेक्टर र लाइटको वेभ क्यारेक्टर जनाउने इक्जाम्पल्सहरूमा हेर्ने हो भने म्याटर क्यारेक्टर इन्डिकेट गर्ने भनेको पढेको छ फोटो इलेक्ट्रिक इफेक्ट पढेको छ, फोटो इलेक्ट्रिक इफेक्ट जहाँ हामी कन्सेप्ट अफ के पढ्छौँ, क्वान्टा अफ इनर्जी पढ्छौँ होइन, फोटोनको बारेमा पढ्छौँ, फोटोन होइन, प्याकेट अफ इनर्जी पढ्छौँ। सो यो भयो के त के म्याटर क्यारेक्टर। वेभ क्यारेक्टरको धेरै इक्जाम्पल छ, जस्तो इन्टरफेरेन्स, डिफ्र्याक्सन, ओके, अनि पोलराइजेसन, त्यो सबै इक्जाम्पल्स भनेको के हो भन्दाखेरि वेभ क्यारेक्टर। अब लास्ट क्वेसन यो भिडियोको, राइट द एक्सप्रेसन फर डी ब्रोग्ली वेभलेन्थ इन टर्म्स अफ पोटेन्सियल, देन ड्र अ ग्राफ टु सो द भेरिएसन अफ लेम्डा एन्ड सी। अब हामीले सबभन्दा पहिला जान्नुपर्छ लेम्डा इक्वल टु h/mv हो, क्लियर छु, और लेम्डा इक्वल टु h/p हो भने पनि हामी जान्दछौँ, सेम थिङ है। अब मोमेन्टम भनेको थाहा छ p² इक्वल टु p²/2m भनेको काइनेटिक इनर्जी हो। काइनेटिक इनर्जी इन टर्म्स हामी EV लेख्न सक्छौँ, त्यसैले हामी यहाँबाट p इक्वल टु p इक्वल टु √2m/EV लेख्न मिल्छ। यसलाई यहाँ युटिलाइज गर्छौँ, यहाँ युटिलाइज गर्न साथ हामीले एक्सप्रेसन पाउँछौँ लेम्डा इक्वल टु h/√2m/E क्यापिटल। यो एक्सप्रेसन डिराइभ गरेर लेख्नु। अब त्यस पछाडि अब ग्राफको कुरा गर्ने हो भने यहाँनिर लेम्डा र यहाँनिर भीको ग्राफ प्लट गर्ने हो भने अघि हामीले डिस्कसन गर्दाखेरि फ्रिक्वेन्सी एन्ड √μमा जे ग्राफको नेचर आएको थियो हामी त्यही ग्राफ प्लट गर्छौँ। त्यो ग्राफ यो पिभी टाइप अफ ग्राफ छ, यस्तो खालको नेचरको ग्राफ देखिन्छ। एन्ड देन
त्यस पछाडि सपोज हामीलाई सोध्यो कि ग्राफ बिट्विन लेम्डा एन्ड रुट अन्डर भी प्लट गर्न भन्यो चाहिँ त्यो चाहिँ पर्फेक्टली पिभी टाइप अफ ग्राफ हुन्छ बिकज लेम्डा इन्टु रुट अन्डर भी इक्वल टु हुन्छ कि कन्स्टेन्ट। ओके, यो नभनेर हामीलाई यसरी सोधिदियो लेम्डा एन्ड 1/रुट अन्डर भी को ग्राफ प्लट गर्न भन्यो भने फेरि हामी यसलाई यसरी बुझ्छौँ यो क्वेसनलाई इक्वल टु एन्ड एच रुट अन्डर 2me h by root under 2me with 1/रुट अन्डर v। यो सबैलाई एज m एजुम गर्ने यसलाई x एजुम गर्ने भने र यसलाई y एजुम गर्ने भने y इक्वल टु mx हुन्छ। सो इक्वेसन अफ लाइन पासिङ थ्रु द ओरिजिन नेरेसन। ओके, सो यो भयो हाम्रो केही डिस्कसन केही एक्सपेक्टेड क्वेसन्सको, त्यसको फर्स्ट पार्ट अफ भिडियो भन्न सक्छौँ हामी। अब हामी फर्दर अरू पनि एक्सपेक्टेड क्वेसन्सहरूसँग रिलेटेड भिडियोज बनाउँदैछौँ। सो त्यही हो, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् र केही प्रब्लम छ भने कमेन्ट बक्समा हाल्दा हुन्छ, हामी सकेसम्म ट्राई गर्छौँ सल्भ गर्न। एन्ड देन थ्याङ्क यू फर वाचिङ। Thank you.